नमस्ते साथीहरु, सबैजनालाई स्वागत छ टेक्निकल नेपालमा। र साथीहरु, आजको यो भिडियोमा म तपाईँहरूलाई टु स्टेप भेरिफिकेसनको बारेमा बताउनेछु। गुगलको एउटा नयाँ फिचर हो यो टु स्टेप भेरिफिकेसन भन्ने, र यो टु स्टेप भेरिफिकेसनको मद्दतले चाहिँ तपाईँले आफ्नो एकाउन्टलाई सिक्योर गर्न सक्नुहुन्छ। गुगल एकाउन्टलाई एक्स्ट्रा सेक्युरिटी डियरलाई एड गरेर तपाईँले चाहिँ गुगल एकाउन्टलाई सिक्योर गर्न सक्नुहुन्छ। र तपाईँले टु स्टेप भेरिफिकेसन टर्न अन गरेर राख्नुभयो, त्यसलाई टु स्टेप भेरिफिकेसनलाई सेट गरेर राख्नुभयो आफ्नो गुगल एकाउन्टमा, भनेपछि तपाईँको गुगल एकाउन्ट ह्याक हुने सम्भावना धेरै कम हुन्छ साथीहरू। ह्याक गर्न अलिकति मुस्किल पर्छ, किनभने टु स्टेप भेरिफिकेसनलाई तपाईँले इनेबल गर्नुभयो भनेपछि साथीहरू तपाईँले चाहिँ पासवर्डलाई इन्टर गर्नुपर्छ, र पासवर्डलाई इन्टर गरिसकेपछि पनि फेरि अर्को टु स्टेप भेरिफिकेसन त्यो सर्भिसलाई त्यो फिचरलाई तपाईँले पास गरेर बल्ल तपाईँले आफ्नो एकाउन्टलाई ओपन गर्न सक्नुहुन्छ। र अब यो कसरी गर्न सकिन्छ भनेपछि तपाईँको मोबाइलसँग कनेक्ट भएर गर्न सकिन्छ, पेन ड्राइभको थ्रुबाट गर्न सकिन्छ। तपाईँले पेन ड्राइभ लगाउने र त्यो पेन ड्राइभ तपाईँले आफ्नो कम्प्युटरमा इन्स्टल गरिसकेपछि मात्रै तपाईँको त्यो गुगल एकाउन्ट ओपन हुन्छ, नत्र पनि हुँदैन। र त्योभन्दा चाहिँ मलाई चाहिँ इजी वे चाहिँ के लागेको छ भनेपछि मोबाइल फोनबाट, र तपाईँले चाहिँ मोबाइल फोनबाट टु स्टेप भेरिफिकेसनलाई इनेबल गर्नुभयो भनेपछि चाहिँ तपाईँको एकाउन्टलाई ओपन गर्नको लागि तपाईँको मोबाइल को चाहिँ के हुन्छ भनेपछि त्यहाँ चाहिँ रिक्वायरमेन्ट हुन्छ। जस्तो तपाईँले फोन नम्बर राख्नुभयो भनेपछि तपाईँले पासवर्ड हानिसकेपछि पनि तपाईँको के हुन्छ भनेपछि तपाईँको मोबाइलमा कोड आउँछ, भेरिफिकेसन ओटिपी आउँछ, वान टाइम पासवर्ड। तपाईँले त्यो वान टाइम पासवर्ड राख्नुभयो भने मात्र तपाईँको गुगल एकाउन्ट चाहिँ ओपन हुन्छ। जस्तो युट्युब भनौँ होइन, गुगल ड्राइभ भनौँ, त्यस्तै अरू अरू छन् गुगलको प्रडक्टहरूमा तपाईँले यो गुगल एकाउन्टलाई युज गर्न सक्नुहुन्छ। त्यो जति पनि गुगलका प्रडक्टहरू छन् त्यो सबै प्रडक्टमा युज गर्नको लागि तपाईँले चाहिँ आफ्नो मोबाइलको फोन नम्बर तपाईँले त्यसमा सेट गरेर टु स्टेप भेरिफिकेसनलाई इनेबल गर्नुभयो भने तपाईँको मोबाइल नम्बरमा कोड आउँछ ओटिपी, त्यो ओटिपीलाई तपाईँले इन्टर गर्नुभयो भने मात्र तपाईँको गुगल एकाउन्ट ओपन हुन्छ साथीहरू। त्यही कुरा म तपाईँलाई सिकाउनेछु, कसरी त्यसलाई अन गर्ने, त्यो टु स्टेप भेरिफिकेसनलाई कसरी डिसेबल गर्ने, कसरी इनेबल गर्ने, सम्पूर्ण कुराहरू सिकाउनेछु आजको यो भिडियोमा। भिडियो मन पऱ्यो भने लाइक गर्नु होला साथीहरू, आउनुहोस् सुरु गरौँ आजको यो भिडियो। र साथीहरू, अब चाहिँ टु स्टेप भेरिफिकेसनलाई इनेबल गर्नको लागि एउटा कुनै पनि ब्राउजर ओपन गर्नुहोस्। जस्तो फर एक्जाम्पलको लागि म यहाँनिर एउटा गुगल क्रोमलाई ओपन गर्छु, तपाईँले यसरी ओपन गर्नुहोस्। म यहाँ चाहिँ इन्कग्निटोबाट देखाउँछु तपाईँलाई। यहाँनिर मैले सिम्पली गुगल एकाउन्टलाई एड गर्छु, अब gmail.com लेखेर तपाईँले यसरी बाहिर यसमा गरे पनि भइहाल्छ। जस्तो मैले यहाँ त एड गरिराखेको छु, तर यो इन्कग्निटोमा मैले ग्राउन्ड देखाउँदैछु, त्यस कारण यसमा त्यस्तो देखाउँदैन। म यहाँनिर फटाफट जुन गुगल एकाउन्टमा टु स्टेप भेरिफिकेसनलाई इनेबल गर्ने हो त्यो एकाउन्टलाई यहाँनिर एड गर्छु, तपाईँ पनि एड गर्नुहोस् फटाफट। र साथीहरू, मैले यहाँनिर चाहिँ गुगल एकाउन्टलाई एड गरिसकेको छु, जिमेल खोलिसकेको छु। जुन गुगल एकाउन्टमा मैले चाहिँ टु स्टेप भेरिफिकेसनलाई इनेबल गर्ने हो त्यो एकाउन्टलाई मैले यहाँनिर लगइन गरिसकेको छु बाबा खत्तै भनेर यहाँनिर। तपाईँले पनि यसरी लगइन गरेर राख्नु होला। र अब यसलाई लगइन गरिसकेपछि म यहाँनिर न्यू ट्याबमा जान्छु। अब हाम्रो यो ब्राउजरमा चाहिँ हाम्रो गुगल एकाउन्ट लगइन भइसकेको छ। अब यहाँनिर मैले लेख्छु टु स्टेप भेरिफिकेसन्स, टु एसएसटिपी स्टेप भेरिफिकेसन्स, टु स्टेप भेरिफिकेसन यसरी तपाईँले लेख्नुभयो भने साथीहरू फर्स्टमा यहाँनिर एड देखाएको छ। र दोस्रोमा आउनुभयो भने यहाँनिर टु स्टेप भेरिफिकेसन लेखेर गुगल डट कमको अफिसियल साइट छ, तपाईँ यसमा क्लिक गर्नुहोस्। र यसमा क्लिक गरिसकेपछि यहाँनिर यस्तो टाइपको पेज ओपन हुन्छ, र यो पेजमा तपाईँलाई बकायदा साथ सम्पूर्ण कुराहरू लेखिदिएको छ। यहाँनिर भनेको छ स्ट्रङ्गर सेक्युरिटी फर योर गुगल एकाउन्ट भन्छ, अनि त्यसपछि यहाँनिर होइन इट्स इजियर टु देन यु थिङ्क फर समन टु स्टिल युर पासवर्ड भन्छ। मतलब तपाईँले सोचेको भन्दा पनि सजिलै पासवर्ड स्टिल गर्छन् अरू ह्याकरहरूले भनेको छ, र यसबाट प्रोटेक्ट हुन्छ। र तपाईँको एकाउन्ट चाहिँ कसरी ह्याक हुन्छ त यहाँनिर लेखेको छ होइन, तपाईँले डाउनलोड गर्नुभयो अनवान्टेड सफ्टवेयरहरू इन्टरनेटबाट भनेपछि त्यस्तो केसमा तपाईँको एकाउन्ट चाहिँ ह्याक हुनसक्छ भन्छ। यहाँनिर चाहिँ होइन क्लिङ्क इमेल अर्काको यो इमेल अरूले पठाएको इमेल अन्जानले पठाएको इमेल क्लिक गर्नुभयो भने चाहिँ ह्याक हुनसक्छ भन्छ। र टु स्टेप भेरिफिकेसन तपाईँले चाहिँ एड गरेर राख्नुभयो भने राम्रो हुन्छ भन्छ। अनि यहाँनिर माथि हाउ इट वर्क्स, यसले कसरी काम गर्छ यहाँनिर देखाएको छ। यहाँनिर भनेको छ यु विल इन्टर यर पासवर्ड, फर्स्टमा तपाईँले पासवर्ड इन्टर गर्नुपर्छ, र सेकेन्डमा गएर तपाईँले चाहिँ पासवर्ड इन्टर गरिसकेपछि तपाईँलाई आस्क फर समथिङ एल्स, मतलब के आस्क गर्न सक्छ भनेपछि तपाईँलाई यहाँनिर टेक्स्ट वान टाइम पासवर्ड माग्न सक्छ होइन, भोइस कल गरेर पनि तपाईँको त्यो वान टाइम पासवर्ड माग्न सक्छ। त्यसपछि होइन मोबाइल एपको थ्रुबाट यहाँनिर धेरै छन् तपाईँले चाहिँ टु स्टेप भेरिफिकेसनमा एड गर्ने अप्सनहरू, म तपाईँलाई देखाउनेछु। फर्स्टमा चाहिँ म तपाईँलाई मोबाइल फोनबाट कसरी गर्ने त्यो देखाउँछु, अनि यहाँनिर हाउ इट प्रोटेक्ट यु भन्नु, मतलब यसले चाहिँ कसरी प्रोटेक्ट गर्छ त तपाईँलाई त्यो भनेको छ यो टु स्टेप भेरिफिकेसनले। यहाँनिर फर्स्टमा युर पासवर्ड भनेको चाहिँ देख्न सक्नुहुन्छ, तपाईँको फर्स्टमा फर्स्ट लेयरमा तपाईँको पासवर्ड इन्टर गर्नुपर्ने हुन्छ। त्यसपछि यो टु स्टेप भेरिफिकेसनलाई पार गरिसकेपछि बल्ल योर एकाउन्ट डेटा, मतलब यो तपाईँको एकाउन्टभित्र तपाईँ पुग्न सक्नुहुन्छ, यसरी चाहिँ प्रोटेक्ट गर्छ यसले भनेर भनेको छ। तपाईँ यहाँनिर एक पढ्न सक्नुहुन्छ। अब म फटाफट यसलाई चाहिँ टर्न अन गरेर देखाउँछु। यहाँनिर माथि गेट स्टार्टेड लेखेको छ, यो गेट स्टार्टेडमा एकचोटि क्लिक गर्नुहोस्। र यो गेट स्टार्टेडमा क्लिक गरिसकेपछि साथीहरू यहाँनिर यस्तो भनेको छ टु स्टेप भेरिफिकेसन, यहाँनिर चाहिँ एड अनदर लेयर अफ सेक्युरिटी भन्छ होइन, अर्को एउटा लेयर एड गर्ने हो सेक्युरिटीको, पासवर्डदेखि अर्को लेयर, पासवर्ड पनि एउटा लेयर हो, त्यसपछि अर्को एउटा लेयर भन्छ। अनि यहाँनिर सिम्पली गेट स्टार्टेडमा क्लिक गर्नुहोस्, तपाईँको पढ्नु होला, पढ्न सक्नुहुन्छ तपाईँ। अब यहाँनिर पासवर्ड माग्छ, जुन एकाउन्टलाई राख्ने, यहाँनिर मैले बाबा खत्री 39@gmail राखेको थिएँ, उसको पासवर्ड दिन्छु म, तपाईँ पनि यसरी पासवर्ड दिनुहोस् तपाईँ आफ्नो गुगल एकाउन्टको।
यहाँ मैं पासवर्ड दिए नेक्स्ट कर सकते साथी तब इसी पासवर्ड दिए नेक्स्ट कर अब ये कर सके सेटअप योर फोन अब तब फोन पर भेरिफिकेशन करने यहाँ के बने व्हाट फोन नंबर डू यू वांट टू यूज मतलब कुछ फोन नंबर तब यूज करना चाहूँ तैयले कुछ फोन नंबर यूज करें तभी भेरिफिकेशन कोड तो ओटीपी वन टाइम पासवर्ड आँच अकाउंट खोलता खेल फर्स्ट में तो कुछ नंबर में ओटीपी आने तो नंबर यहाँ तब दिन जिस मैं यहाँ नंबर दीजिए फटाफट तब यहाँ नंबर दिन यहाँ नंबर दी सके साथी तब नंबर दिन यहाँ अब एट ओटीपी आँच तब टेक्स्ट थ्रू ओटीपी लियाने कि कल कर कल में नंबर भाजपा मैं टेक्स्ट नहीं राम मानते तो टेक्स्ट में टिक लगाए अब तब इस स्क्रोल करते तलाउन और तला यहाँ नेक्स्ट लिखे नेक्स्ट में क्लिक कर दिन नेक्स्ट में क्लिक कर सके अब यहाँ एट ओटीपी मांग तब फोन में ओटीपी आँच तो ओटीपी तब यहाँ टाइप कर दिन मेरे फोन में भी आई सकते साथी मत अब मेरे फोन में आगे ओटीपी यहाँ टाइप करूँ ओटीपी मैं यहाँ लगाई सकते तब इस ओटीपी लगाए यहाँ नेक्स्ट कर ये ढिल गए यहाँ रिसेंड भी कर सकूँ तब के फोन में अब ये कर सके यहाँ देखने सकूँ इट वर्क मतलब अब यह के भैस इनेबल भैस टू स्टेप अथेन्टिकेसन इनेबल भैस इस फर्स्ट में एक्चुअली ओपन हिट करूँ और तब अज अर बुझाऊँ यहाँ ओपन हिट करूँ भी यो अब तब यहाँ टर्न अफ भी कर सकूँ साथी इस टर्न अफ करो टर्न अफ कर सकूँ रहा यहाँ तब यह नंबर तब को के भैस यहाँ ऊ भैस इनेबल भैस टू स्टेप भेरिफिकेसन्स अब तब यदि यह टेक्स्ट टाइप नगर्ने इसी फोन में या सर नो को अप्सन आँच तब फोन में तो करने भाई चाहूँ इस स्कूल करते आए गूगल प्रोम्प्ट लिखे गूगल प्रोम्प्ट में एड फोन में क्लिक करूँगा और एड फोन में क्लिक कर सके यहाँ गेट स्टार्टेड में एक्चुअली क्लिक करूँ भी इसी आँच तब एस कर दिवन भी होता अब यहाँ योर फोन बने यहाँ मेरे वी कुड नट फाइंड द सुइटेबल फोन कनेक्टेड टू योर गूगल एकाउंट भाई मैं यहाँ यो अकाउंटला जो अकाउंटला अलग टू स्टेप भेरिफिकेशन लगाउँदै छु त्यो अकाउंटला मैं मेरे फोन में एड तो करूँ तर मैं मेरे फोन पर पहले नहीं मेरे अर्क अकाउंटला टू स्टेप भेरिफिकेशन एड कर सकते कारण यहाँ भेटाई छाइन तब को यहाँ फोन देखा तब को फोन तब जो अकाउंटला तब जो फोन में एड कर रख्त तो फोन यहाँ देखा तो फोन को नाम तब फोन में क्लिक करूँ तब यहाँ नेक्स्ट करूँ तब इस एड कर सकूँ और तब को मैं कोड हाँ पड़ेन तैयार जब तब गूगल अकाउंटला तब लगइन कर खोजन कोई भी ब्राउजर में कंप्यूटर में फोन में है तब को जो फोन है तो फोन में एस अथवा नो को अप्सन आज तब एस कर दिवन भाई तो अकाउंट के होगा अगड़ी बढ़ तो स्टेप तो खुल्स तो अकाउंट नत्र खुद्देन साथी इसी तब टू स्टेप भेरिफिकेशन में एड कर सकूँ अब इस रिमूव कसरी करने तो यदि रिमूव कर पड़ने मानो इसलिए मैं यहाँ पर काट दी यो है इसलिए अब रिमूव करो कसरी करने तो अब इसको तभी के करूँ भी यहाँ यह तब को जीमेल खोले मैं जस्ते यहाँ इसमें क्लिक करूँ तब यहाँ आपको गूगल खाता व्यवस्थित करूँ यहाँ मैनेजर गूगल अकाउंट लिखे हुए इसमें तब क्लिक करूँ तब को गूगल अकाउंट मैनेज करने अब यहाँ पर तब टू स्टेप भेरिफिकेशन यदि लगाकर तब झाउ लगे बोर्ड लगे तब यहाँ हटा सकूँ इसलिए स्क्रोल करते आने भाई सुरक्षा संबंधी बने इसलिए फर्स्ट में इंग्लिश बनाऊँचु यहाँ देखने सकूँ सिक्योरिटी प्रब्लम फाउंड बने इसमें तब एक्चुअली क्लिक करूँ तब यहाँ टू स्टेप भेरिफिकेशन लिखे इसमें क्लिक करूँ यहाँ पर तब डायरेक्टली एड कर सकूँ अभी यहाँ सो अल कर यहाँ देखने सकूँ एट फोन नंबर यहाँ एड हो अब यह फोन नंबर तब सकूँ टू स्टेप अथेन्टिकेशन सेटिंग सानों बटन है इसमें तब क्लिक कर सकूँ साथी तेल अब हटा सकूँ यहाँ फर्स्ट में अब दीजिए पासवर्ड दीजिए अब यहाँ पासवर्ड दी सके फिर टू स्टेप भेरिफिकेशन में लिया अभी यहाँ टर्न अफ में एक्चुअली तब क्लिक कर दिवन के होता साथी टर्न अफ हो अब यहाँ के होते टर्निंग अफ होते अब देखने सकूँ टू स्टेप भेरिफिकेशन के भैस टर्न अफ भैस इसे तब टू स्टेप भेरिफिकेशन टर्न अफ करने टर्न अन करने कर सकूँ यदि तब को कोई सेंसिटिव अकाउंट है तो अकाउंट में तब टू स्टेप भेरिफिकेशन कोड एड करने पड़ता साथी क्योंकि इसलिए साथी तैयार राम सिक्योरिटी प्रोवाइड कर अकाउंट कसले हैक कर सकते हैं साथी ल तो साथी मैं आशा लगता है तब भिडियो बुझ्ने भाई टू स्टेप भेरिफिकेशन के बारे में अब इसलिए इनेबल डिसेबल कर सकूँ होगा यदि तब यह भिडियो मन पर्यटन लाइक करना होगा साथी यदि चैनल में फर्स्ट टाइम आने गई थी सब्सक्राइब करना होगा साथी भिडियो में ये अर्क भिडियो में भेटने गुड बाय।